कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। झनै उग्र बन्दै नेकपा विवाद, ओलीलाई बाइपास गरी सचिवालय बैठक बोलाउने प्रचण्ड पक्षको तयारी। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त, खोसियो उपकार्यकारी निर्देशक कोइरालाको जिम्मेवारी। 2078 को जनगणनाका लागि 43,000 गणक र 9,000 सुपरिवेक्षक खटाइँदै करिब 70 लाख घर परिवार र 3 करोड जनसङ्ख्या पुग्ने प्रक्षेपण। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूको असहमति। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न संसदीय समितिको सरकारलाई निर्देशन। र आफ्नो कार्यकालका लागि बृहत योजना बनाउँदै नवनिर्वाचित जो बाइडेन, कोरोना भाइरस महामारी नियन्त्रण प्रमुख प्राथमिकतामा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, परसौको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,08,56,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12,63,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3,58,56,000 नाघेको छ। यता नेपालमा सोमबार कोरोनाका कारण 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण कुल मृत्यु हुनेको संख्या 1,126 जना पुगेको छ। त्यस्तै आज देशभर 2,571 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 36,174 पुगेको छ। सोमबार 1,798 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,59,724 जना पुगेको छ। आजको पीसीआर परीक्षण 11,177 रहेको छ भने आजसम्म जम्मा पीसीआर परीक्षण 15,51,254 रहेको छ। आज काठमाडौँ उपत्यकामा 1,428 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्र काठमाडौँ जिल्लामा 1,136, भक्तपुरमा 91 र ललितपुरमा 201 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 90,155 जना पुगेको छ। अब पूरा समाचार। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा 7.4 करोड भन्दा बढी मत प्राप्त गर्दै 46औं राष्ट्रपतिका रूपमा निर्वाचित जो बाइडेनले आफ्नो कार्यकालका लागि नयाँ योजना बनाउन सुरु गरेका छन्। प्रतिस्पर्धी डोनाल्ड ट्रम्पले अझै पनि हार स्वीकार नगरिरहेको अवस्थामा बाइडेनले भने आफ्ना भावी योजना तर्जुमा सुरु गरेका हुन्। उनको योजना अनुसार महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नियन्त्रण प्रमुख रहेको छ। प्रस्तुत छ पूरा समाचार। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले कोरोना भाइरस महामारीसँग जुझ्ने विषयलाई आफ्नो प्रमुख प्राथमिकतामा राख्ने योजनाको तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बाइडेन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपतिमा निर्वाचित हुने पक्का भएसँगै नयाँ योजना तर्जुमामा लागेका हुन्। बाइडेनका टोलीका अनुसार अमेरिकामा कोरोना भाइरस परीक्षणको दायरा बढाइनेछ र सर्वसाधारणहरूलाई मास्क लगाउन अपिल गरिनेछ। बाइडेनले जातीय विभेद र जलवायु परिवर्तन जस्ता मुद्दाको समेत सामना गर्दै अर्थतन्त्रमा ध्यान केन्द्रित गर्ने बताउँदै आएका छन्। यता राष्ट्रपति ट्रम्पले भने हालसम्म पनि चुनावमा हार स्वीकार गरिसकेका छैनन्, किनकि बाइडेनको जित प्रक्षेपणमै सीमित रहेको ट्रम्पको तर्क रहँदै आएको छ। किनकि अझै पनि केही महत्त्वपूर्ण राज्यहरूमा मतगणना जारी नै रहेको अवस्था छ।
तथापि अमेरिकाका मुख्य नेटवर्कहरूले निर्वाचनमा उनी विजयी भएको भनेसँगै डेमोक्रेटिक दलका तर्फबाट निर्वाचनमा सहभागी हुने जनवरी महिनामा सत्ता सम्हाल्ने योजनासहित तयारीमा जुटेका हुन्। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार अबको योजना अनुसार बाइडेनको नेतृत्वमा अमेरिकाले प्यारिस सम्झौता पुनः स्वीकार गर्नेछ। त्यस्तै अमेरिका विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय पनि बाइडेनले बदल गर्ने बताइएको बीबीसीमा उल्लेख छ। ट्रम्प प्रशासनले 7वटा मुलुकमा जारी गरेको यात्रा प्रतिबन्धको व्यवस्था पनि अन्त्य गरिने बताइएको छ। ती 7 मुलुकमा अधिकांश मुस्लिम राष्ट्र रहेका छन्। राष्ट्रपति निर्वाचित भएपछिको पहिलो भाषणमा शनिबार उनले अबको समय निको हुने समयको रूपमा व्याख्या गरेका थिए। डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार बनेका उनले देशलाई विभाजित नभई एकताबद्ध पार्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। शनिबारको सम्बोधनका क्रममा उनले जनताले आफूलाई स्पष्ट रूपमा जिताएको भन्दै कृतज्ञता प्रकट गरेका थिए। बाइडेनले अमेरिकी राष्ट्रपतीय निर्वाचनमा 7.4 करोड भन्दा बढी मत प्राप्त गरेको बताइएको छ। सांसदहरूले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्र लेख्ने सरकारी निर्णयप्रति असहमति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले सरकारको उक्त निर्णयले विभिन्न आशंका समेत उब्जाएको बताएका हुन्। यससँगै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न संसदीय समितिले सरकारलाई निर्देशन समेत दिएको छ। हेरौँ पुरा समाचार। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूले असहमति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले सरकारको उक्त निर्णयले विभिन्न आशंका समेत उब्जाएको बताएका छन्। संविधान सभाको पहिलो बैठकले नै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सर्वसम्मत रूपमा घोषणा गरिएकोले अहिले मन्त्री परिषदबाट परिवर्तन गर्नुले शंका उत्पन्न गराएको सांसदहरूले बताएका हुन्। सांसद लालबाबु पण्डितले संविधान सभाबाट सर्वसम्मतले घोषणा गरेको विषयमा कुनै परिवर्तन नभई कुनै प्रश्न नउठे पनि संसद बन्द भएको अवस्थामा मन्त्री परिषदबाट पारित हुनुले शंका उत्पन्न हुने बताए। संविधान सभाको पहिलो बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र सर्वसहमत रूपमा घोषणा गरिएको हामी कसैले बिर्सेका छैनौं। त्यसै कारणले गर्दाखेरि अहिलेको जुन परिवेश कुनै परिवर्तन भएको छैन। कहीँबाट यो किन लेखियो भन्ने प्रश्न उठेको छैन। कसैले लेख्नको निम्ति नेपाल मात्रै लेख्नको निम्ति जन स्तरबाट अथवा अन्तर्राष्ट्रिय स्तरबाट कुनै किसिमको चाहिँ प्रश्न नउठाइएको बेलामा त्यो पनि संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन। तैपनि यो दशैंको बेलामा टीकाको घोली खेर बैठक क्याबिनेटबाट जुन आएको छ मान्छेलाई शंका उत्पन्न गरिदिने स्थिति आएको हो। सांसद पम्फा भूषालले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ युगको सुरुवात भएकाले त्यसलाई न्यूनीकरण गरी त्यसको सट्टा नेपाल लेख्ने कुराले गम्भीर आशय राखेको हुन सक्ने बताइन्। नामको ठूलो भारी कसैलाई नभए पनि किन यस्तो गरियो भन्दै उनले प्रश्न गरिन्। हाम्रो सन्दर्भमा संघीय लोकतान्त्रिक गणतन्त्र फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भनेको चाहिँ एउटा नयाँ युग हो। नेपालको एउटा युग पुरानो युगलाई समाप्त पारेर फेरि नयाँ युगको सुरुवात भएको। यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशय समेत राखेको हुनसक्छ भन्न सकिन्छ। सांसद यशोदक सुवेदी गुरुङले नाम सच्याउने भन्ने कुरा बिहे गरेर ल्याएपछि एउटा खुट्टा छोटो भयो भने अर्को खुट्टा पनि काटेर छोटो बनाउने भन्ने जस्तै हो भन्दै व्यङ्ग्य गरेकी छिन्। कुनै पनि ठाउँमा विवाद नभएको संघीय लोकतान्त्रिक गणतन्त्र शब्द सरकारले किन भारी भयो भन्दै उनले प्रश्न समेत गरिन्। सत्तारूढ दलकै नेताहरू र सत्ता बाहिर रहेका कतिपय व्यक्तिले संघीयता विरोधी अभिव्यक्ति दिइरहँदा सरकारले निर्णय गर्नुले संघीयता असफल पार्ने नियतले नै यस्तो भएको सुवेदीले
सुब्बाले बताइन्। यता नाम सच्याउने भन्ने कुरा त एउटा खुट्टो छोटो भयो के गरेर भनेपछि अर्को खुट्टा पनि काटेर छोटो गराउने जस्तो होइन र मन्त्रीज्यू। त्यसैले के हो भन्दाखेरि चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्दाखेरि चाहिँ कहीँ कतै विवाद पनि भएको छैन, कहीँ कतै बहस पनि भएको छैन, कहीँ कतै अप्ठ्यारो परेको पनि छैन। तर सरकारलाई यो भारी किन पर्यो भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ कुखुरो हराउने स्याल कराउने गर्दा जस्तो स्थिति चाहिँ अनुभूति चाहिँ यस्तो भयो। सांसद विजय सुब्बाले भने फरक मत राखेका छन्। उनले असंवैधानिक निर्णय भए समितिले त्यसै अनुसार निर्णय गर्नुपर्ने र मुद्दा हाल्नुपर्ने बताए। असंवैधानिक निर्णय हो भने आजको समितिले असंवैधानिक सरकारी निर्णय भनेर लेख्नु पर्यो। अनि बाहिरको साथीहरूले जसले सरकारको भयङ्कर विरोध गर्दैछन् उनीहरूलाई मुद्दा हाल भनेर भन्नु पर्यो। हामीले सरकारले मनपरी गर्न पाउँदैन। र यो 2 नम्बरको कुरा, यो 1 को 2 को दुईटै, 2 को चाहिँ हामीले अलि लोयल नरम कुरा गर्यौं। यो पनि संविधानको संशोधनै हो भने त यो पनि गर्न पाएन सरकारले। समितिले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिइसकेको छ। सांसदहरू सुब्बा र नवराज सिलवालले गणतन्त्र विरुद्ध जान खोजेको होइन भनेर प्रष्टीकरण दिइसकेकोले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनु नपर्ने तर्क समेत राखेका थिए। केन्द्रीय तथ्याङ्क विभागले 2078 को जनगणनाका लागि तयारी तीव्र बनाएको छ। अबको राष्ट्रिय जनगणनामा विभागले देशभर 43,000 गणक र उनीहरूको समन्वयका लागि 9,000 सुपरिवेक्षक कर्मचारी परिचालन गर्ने भएको छ भने यस वर्षको गणनामा करिब 70 लाख घर परिवार र 3 करोड जनसङ्ख्या पुग्ने प्रक्षेपण विभागको छ। हेरौँ एक रिपोर्ट। सरकारले राष्ट्रिय जनगणना 2078 जनगणना गर्नको लागि देशभर 43,000 गणक र उनीहरूको समन्वयका लागि 9,000 सुपरिवेक्षण कर्मचारी परिचालन गर्ने भएको छ भने विगतमा गणकका रूपमा शिक्षकहरूलाई प्रयोग गरिँदै आएकोमा यसपटक खुल्ला विज्ञापन मार्फत गणकहरू छनौट गरिने भएको छ। सरकारले अब नेपालमा करिब 70 लाख घर परिवार र 3 करोड जनसङ्ख्या पुग्ने प्रक्षेपणसहित राष्ट्रिय जनगणना सञ्चालन गर्ने भएको छ। उक्त जनगणनाको लागि सरकारले विभिन्न तयारी गरिसकेको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेबिनलाल श्रेष्ठले बताएका छन्। यो वर्ष जनगणना गर्दा विगतको वर्षमा जस्तै सङ्ख्या मात्रै आधारित नभएर आर्थिक, सामाजिक लगायतका पक्षमा बारे समेत विस्तृत अध्ययन गरिने भएको छ। यसरी जनगणनामा पहिलोपटक घर तथा परिवार सम्बन्धी स्वामित्व विवरण, व्यावसायिक प्रयोजनमा प्रयोग भएका घरहरूको विस्तृत तथ्याङ्क सङ्कलन पनि गरिने महानिर्देशक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार जनगणनाबाट नेपालमा घर परिवारको सङ्ख्या करिब 70 लाख पुग्ने र जनसङ्ख्या 3 करोडभन्दा बढी नाग्ने प्रक्षेपण रहेको छ। राष्ट्रिय जनगणना 2068 को वृद्धि दरलाई आधार मानेर गरेको अनुमानमा अहिले नेपालको जनसङ्ख्या 3 करोड 1,42,266 रहेको छ। जनगणना सञ्चालनका लागि तयारीका काम अघिल्लो आर्थिक वर्ष 2076-77 बाटै सुरु गरेको थियो। चालु आर्थिक वर्षमा जनगणनाको तयारी सक्ने लक्ष्य रहेको छ। विभागले 2078 सालको जेठ 25 गतेदेखि असार 8 गतेसम्म हरेक घरमा पुगेर जनगणना गर्ने भएको छ। जनगणनाको कामलाई सहजीकरण र व्यवस्थित गर्न केन्द्रदेखि वडा स्तरसम्म विभिन्न समिति बन्नेछन्। निर्देशन समिति, समन्वय समिति, प्राविधिक समिति, विषयगत समिति, प्रदेश समिति, स्थानीय स्तरीय समिति, वडा स्तरीय सहजीकरण समिति समेत बन्ने भएको छ। त्यस्तै जनगणना गर्न जाँदा गणकहरूले विभिन्न 3 प्रकारका प्रश्न सोध्ने भएको छ। घर परिवार तथा लागत सम्बन्धी 25वटा प्रश्न सोधिनेछ। मूलतः प्रश्नावलीमा विभिन्न 55वटा प्रश्न सोधिने भएको छ। यो पटक सामुदायिक प्रश्न समेत सोध्ने तयारी रहेको छ। महानिर्देशक श्रेष्ठका अनुसार ओडामा राजस्व सङ्कलनको स्रोत, कृषि उपज तथा गैर कृषि उत्पादन र निकासीको अवस्था, ओडाको आम्दानीको स्रोत, आर्थिक पूर्वाधारको अवस्था, सेवा सुविधाको पहुँच, विपद सम्बन्धी विभिन्न विवरण समेत सङ्कलन गरिने भएको छ। व्यक्तिगत प्रश्नतर्फ घर सम्बन्धी विवरण, कृषिमा प्रयोग भएको जग्गा, क्षेत्रफल, पशुपक्षी, वित्तीय सुविधा, पहुँच, व्यावसायिक शिक्षा, तालिम प्राप्त व्यक्ति, सरकारी अनुदानमा बनेका घरको समेत विवरण सङ्कलन गरिने भएको छ। घर परिवारले प्रयोग गरेका सुविधा, खानेपानी, खाना पकाउने इन्धन, शौचालय, टेलिफोन, टिभी, घरेलु उद्योगको विवरण, विदेशमा रहेका आफन्त, परिवारमाका सदस्यले गर्ने काम नगर्ने भए त्यसको कारण समेत खोजी गरिने भएको छ।
नेपालमा चन्द्रशमशेरको पालामा विक्रम सम्वत 1968 सालमा पहिलोपटक जनगणना सुरु गरिएको थियो। यसरी सुरु भएको जनगणना विक्रम सम्वत 2008मा भने जनगणना राणा विरुद्धको आन्दोलनका कारण रोकिएको थियो। जनगणना रोकिएपछि 2009 सालदेखि 2011 सालसम्म सञ्चालन गरिएको थियो। यो वर्ष पहिलोपटक वडा स्तरीय आर्थिक तथ्याङ्क सङ्कलन समेत गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सरकारले निमित्त कार्यकारी निर्देशकको जिम्मा दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले शाक्यलाई आइतबार साँझबाट लागू हुने गरी निमित्त कार्यकारीको जिम्मेवारी दिएको हो। शाक्यले आइतबार साँझ मन्त्रालयबाट निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी तोकिएको पत्र बुझेपछि सोमबारबाट कार्यभार सम्हालेका छन्। प्रस्तुत छ पुरा समाचार। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आइतबार शाक्यलाई निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता प्रवीणराज अर्यालले जानकारी दिए। अर्को व्यवस्था नहुँदासम्मका लागि मन्त्रालयले शाक्यलाई निमित्तको जिम्मेवारी दिएको हो। शाक्य प्राधिकरणका सबैभन्दा वरिष्ठ उपकार्यकारी निर्देशक हुन्। प्राधिकरण अन्तर्गतको एनइए इन्जिनियरिङमा काजमा खटिएका शाक्यलाई प्राधिकरणमा फिर्ता बोलाएर निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको हो। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले शाक्यलाई एनइए इन्जिनियरिङबाट प्राधिकरणमा फिर्ता बोलाउन निर्देशन दिएका थिए। शाक्यलाई वरिष्ठताका आधारमा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिइएको हो। यसअघि शाक्य अर्को संस्थामा काजमा रहेको भन्दै अर्का उपकार्यकारी निर्देशक लेखनाथ कोइरालालाई निमित्तको जिम्मेवारी दिएको थियो। शाक्य फर्किएसँगै प्राधिकरणका उपकार्यकारी निर्देशक लेखराज कोइरालाबाट यो जिम्मेवारी खोसिएको छ। पछिल्ला कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिएर भदौ 28 गते प्राधिकरणबाट बिदा भएपछि यो पद रिक्त छ। घिसिङ पदमुक्त भएसँगै आम सर्वसाधारणले पुनः एकपटक घिसिङलाई नै कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्ने दबाब दिए पनि सरकारले त्यसतर्फ भने कुनै चासो देखाएको छैन। बरु घिसिङ आफैले निश्चित विधि र प्रक्रियाका आधारमा उक्त पदमा नियुक्त हुने भएकाले आफ्ना पक्षमा कुनै पनि दबावपूर्ण कार्यक्रम नगर्न सर्वसाधारणसँग आग्रह गरेका थिए। समाचारमा अब आजको टप 1 न्युजको पालो। पछिल्लो समय सत्तारूढ दल नेकपा भित्रको विवाद उग्र बन्दै गएको छ। विशेष गरेर कर्णालीमा प्रदेशको विवाद, भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्रीले गरेको भेट, मन्त्रीमण्डल हेरफेर लगायत विषयबाट उत्पन्न विवाद दिन प्रतिदिन बढ्दो छ। यस्तो अवस्थामा पार्टीका कार्यकारी अध्यक्ष प्रचण्ड पक्ष एक्लैले प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई बाइपास गरी सचिवालय बैठक बोलाउने तयारी गरेको छ। हेरौँ यो विशेष रिपोर्ट। प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले मङ्गलबारसम्म सचिवालय बैठक नबोलाए कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै सचिवालय बैठक बोलाउने तयारी गरेका छन्। नेकपाका दुई अध्यक्ष बीच पछिल्लो समय टकराव बढिरहेका बेला प्रधानमन्त्रीको सन्देश लिएर नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल सोमबार प्रचण्ड निवास खुमलटार पुगेका थिए। महासचिव पौडेलसँगको आजको खुमलटार भेटमा कार्यकारी अध्यक्ष दाहालले त्यस्तो आशय व्यक्त गरेका हुन्। खुमलटारमा आज भएको भेटवार्तामा महासचिव पौडेलले पार्टी विधान अनुसार सचिवालय बैठक बोलाउने सन्देश प्रचण्डलाई दिएका थिए। अध्यक्ष ओलीसँग सचिवालय सदस्यहरूले लिखित माग गरेको 15 दिनभित्र पार्टीको विधान अनुसार बैठक बोलाइने उनको भनाइ थियो। कार्यकारी अध्यक्ष दाहाल सहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले कार्तिक 22 गते सचिवालय बैठकको माग गर्दै प्रधानमन्त्री ओलीलाई लिखित पत्र बुझाएका थिए। शनिबारको उक्त भेटमा उनीहरूले तत्कालीन सचिवालय बैठकको माग गरेका थिए। उक्त पत्रमा कोभिडका बेला भइरहेका कामहरूको समीक्षा र पार्टी निर्णय कार्यान्वयन बारे छलफल गर्नुपर्ने उल्लेख गरिएको थियो। शीर्ष नेताहरूले बुझाएको लिखित पत्र बुझ्दै प्रधानमन्त्री ओलीले अध्यक्षद्वयको सहमतिमा महासचिवले बैठक बोलाउने परम्परा रहेको भन्दै कुनै दिन मौका मिलाएर बैठक बोलाउने प्रतिबद्धता जनाएका थिए। तर लिखित पत्र बुझेको यतिका दिन बितिसक्दा समेत सचिवालय बैठक बस्ने मिति भने अझै तय हुन सकेको छैन। शनिबारको बैठकमा वरिष्ठ नेता नेपालले ओलीको कार्यशैलीमाथि समेत प्रश्न उठाएका थिए।
त्यस्तै वरिष्ठ नेता नेपालले ओलीको कार्यशैलीमाथि असन्तुष्टि जनाएसँगै आइतबार बालुवाटारमै बोलाएर प्रधानमन्त्रीले वरिष्ठ नेता नेपालसँग छलफल गरेका थिए। उक्त छलफलमा पार्टी एकता सङ्कटमा परेकाले नेपाल पक्षसँग सहयोग समेत ओलीले मागेका थिए। प्रचण्डले आफूसँग सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठक बोलाउने अधिकार भए पनि सहमतिका लागि अध्यक्ष ओलीलाई लिखित पत्र बुझाएको बताएको स्रोतले जानकारी दियो। उनले विधानको प्रावधान अहिलेको अवस्थामा आकर्षित नहुनेमा समेत जोड दिएका थिए। आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।